छोराछोरी भए हुर्काउनुबाट आउनु पर्यो अनि त्यस्तै त्यस्तै भयो अनि अहिले छोराछोरी आफ्नो आफ्नो तर्चुमा लागे अनि पढ्न हिँडे कि अनि छोरा सात भाइ बुहारी पाँचवटी नाति पाँचवटा दुईटी नातिनी आमालाई असहज भएको थियो पहिले पढाइ थिएन हामी जस्तो पहिलेको जस्तो समय थिएन आमालाई पढ्नलाई अब वातावरणले दिएन परिस्थिति त्यस्तै थियो रहर गरेँ कहिले पनि ठाउँ भेटाइन चाहिँ अब ठाउँ भेटाएँ अब पढ्नै पर्यो जति आउँछ त्यति पढ्छु जति भ्याउँछ दिमागले त्यति पढ्छु पढाउन अत्यन्त रमाइलो हुन्छ अलिकति समस्या चाहिँ के छ भने उहाँहरूले भनेको कुरा चाहिँ राम्रोसँग बुझ्नुहुन्छ तर लेखाइमा चाहिँ अलिकति गाह्रो पर्छ जोस चलेर आउँछ अनि पहिले पढ्न नपाएकाले कहिले के भने कहिले के भने अब यो बुढेसकालमा पढेर के गर्छस् भन्छन् कोही के गर्छ अब के गर्छु अब कति गर्छु त्यति पढ्छु भने मैले चाहिँ पढ्न छोडिनँ अरू सबैले छोडे पढ्नु जनालय टेलिभिजन अनि सैगाली अनलाइन टिभी दुवैमा स्वागत गर्न चाहन्छु म उपस्थित भएको छु लक्ष्मण र अहिले हामी आज अलिक विशेष फरक विषयमा तपाईँहरूसँग चाहिँ उपस्थित भएका छौँ सम्भवतः अहिले यो उमेरमा एसएससी दिँदै हुनुहुन्छ दिप आज पहिलो विषय पनि इक्जाम दिइसक्नु भएको छ योगमाया कार्की हुनुहुन्छ उहाँ 67 वर्षको हुनुहुन्छ र उहाँले चाहिँ परीक्षा दिइसक्नु भएको छ र आज इक्जाम कस्तो भयो र यो उमेरसम्म उहाँले चाहिँ यो इक्जाम दिन अथवा यो एसएससी दिएर चाहिँ के गर्ने प्लानमा हुनुहुन्छ अथवा यो अहिलेसम्म के गर्नुभयो यो विषयमा हामी कुरा गर्नेछौँ अहिले हामी सिद्धेश्वरी माध्यमिक विद्यालय तिनकुने काठमाडौँमा आइपुगेका छौँ र हामी उहाँसँग के कस्तो भयो आजको दिनको परीक्षा यो विषयमा हामी कुरा गर्नेछौँ आमायालाई स्वागत छ धन्यवाद अनि आज अङ्ग्रेजी विषयको परीक्षा दिइसक्नुभयो दिइसकेँ एक्जाम राम्रै छ राम्रै छ अनि जस्तो कि 67 वर्षको उमेरमा हुनुहुन्छ तपाईँ योभन्दा पहिला जस्तो 1-9 पढ्ने पनि भनिन्छ नि पढ्नुभयो तपाईँले पढेँ पढ्नुभयो पढेँ अनि जस्तो कि तपाईँले जस्तो पढ्ने उमेरमा के गर्नुभयो त्यति बेला पढ्न पाउनु भएन अथवा के भयो त्यति बेला जङ्गलको बास भयो जङ्गलमै छोराछोरी भए हुर्काउनु बढाउनु पर्यो अनि त्यस्तै त्यस्तै भयो अनि अहिले छोराछोरी आफ्नो आफ्नो तर्चुमा लागे अनि पढ्न हिँडे कि अनि घरमा को हुनुहुन्छ तपाईँहरू घरमा बुहारी छन् नाति छन् छोराछोरी कति छोराछोरी छोरा सात भाइ बुहारी पाँचवटी नाति पाँचवटा दुईटी नातिनी पलाती चाहिँ देख्नु भएको छैन पलाती त अब बेला बिहा गरे भए त देखन्थेँ अलि ढिला गरेँ बिहा मैले त 15 वर्ष भनेपछि तपाईँको घर चाहिँ गोठाटार गोठाटार पहिला कति पहाडबाट झर्नुभएको अन्य ठाउँबाट आउनुभएको तपाईँ ओखलढुङ्गाबाट आएको ओखलढुङ्गाबाट कति वर्ष भयो काठमाडौँमा बस्न लाग्नुभएको भयो 4-5 वर्ष भनेपछि तपाईँ गोठाटारबाट तिनकुनेको यहाँ चाहिँ यो केन्द्र चाहिँ यहाँ परेको कारणले आउनु भएको हो फर्म चाहिँ कुन स्कुलबाट लगाउनु भएको छ उत्पीडा महिला मावि तिनकुनेमा हो अनि उहाँ तपाईँ चाहिँ उहाँको को म चाहिँ मेरो जेठी बुहारी कि बहिनी मेरो जेठा भाइ कि साली जेठा छोरा कि साली जेठा छोराको साली कति वर्ष गर्नु 28 हजुर जस्तो कि आमासँग परीक्षाको लागि भनेर आज यहाँ आउनु भएको छ तपाईँले पनि पढ्नुभयो जीवनमा पढेँ कति मैले एमए क्लियर गरेको छु हजुर भनेपछि 28 वर्षकै उमेरमा एमए सकाइसक्नुभयो तपाईँले होइन आमाले 67 वर्षको उमेरमा एसएससी दिँदै हुनुहुन्छ यो बिचमा चाहिँ तपाईँ यो क्षेत्र त्यो जुन स्थानमा पुग्नु भएको छ नि एमए क्लियर गरिसक्दा त्यति बेलाको समय जस्तो कि त्यति बेलाको समय एसएलसी दिनुहुन्थ्यो तपाईँहरूले होइन त्यो एसएलसीको बेलालाई चाहिँ आमाको उमेरसँग दाँजेर हेर्दा तपाईँलाई कसरी हेर्नुहुन्छ आमाको उमेरलाई दाँच्दाखेरि ठिकै छ अब अहिले आमालाई असहज भएको थियो पहिले पढाइ थिएन हामी जस्तो पहिलेको जस्तो समय थिएन आमालाई पढ्नलाई अब वातावरणले दिएन परिस्थिति त्यस्तै थियो हामीले चाहिँ अब दुःख सुख गर्दै पढ्यौँ अब अहिले चाहिँ समयकाल फेरिँदै आयो परिस्थिति अनुसार आमालाई पढ्नलाई हामीले पनि हौसला दियौँ आमाले पनि एकदमै पढ्नलाई
जागर गर्नुभयो अनि उहाँले पढेर अब अहिले यो स्थानसम्म आउनुभयो खुसी लाग्छ गर्व लाग्छ पढेर चाहिँ के गर्ने विचार छ यो उमेरमा जस्तो नाति नातिनाहरू हुनुहुन्छ घरमा नाति नातिना खेलाएर बस्ने उमेर पनि हो होइन अब पढेर चाहिँ के गर्ने विचार छ पढेर अब आँखा देखेदेखि फेरि पढ्ने विचार छ नि पास भएदेखि पढ्न त आँखा देखुन्जेल खुट्टा टेकुन्जेल पढ्ने विचार छ आजको परीक्षा चाहिँ त्यो पासको लक्षण जस्तो देखा पऱ्यो कि कस्तो पऱ्यो तपाईँ लक्षणै छ चाहिँ अनि घरमा जस्तो कि छोराहरूले सिकाउने पढ्दाखेरि अब यसरी पढ्नुपर्छ आमा भनेर त्यो सिकाउने के गर्नुहुन्छ भयो कि बुहारीले सिकाउँछन् बुहारीले सिकाउँछन् यसो होमवर्क गर्न लाउँछन् बुहारीहरू छोराछोरी छन् केटाकेटी छन् म्यामीहरूले होमवर्क दिएको पढ्ने उत्प्रेरणा मैले पढ्नुपर्छ भन्ने सोच कसरी आयो आमा तपाईँमाथि अब रहर लाग्यो सोच आइहाल्यो नि रहर लागेपछि आफूले किनभने यो उमेरमा त धेरै जस्तो मान्छेको आउँदैन सोच चाहिँ मेरो चाहिँ आयो बालखामा पढ्न नपाएकाले बालखामा 5 वर्षदेखि रहर गरेँ कहिले पनि ठाउँ भेटाएन अहिले चाहिँ अब ठाउँ भेटाएँ अब पढ्नै पऱ्यो जति आउँछ त्यति पढ्छु जति भ्याउँछ दिमागले त्यति पढ्छु भने नि आएँ म्यामहरूले राम्रोसँगले बुझाएर बुढाबुढी यस्तो पढाउनु पनि गाह्रै हुन्छ नि अनि हामीसँग पढाउने मेम पनि हुनुहुन्छ तपाईँको नाम भनिदिनुहोस् न म मिना गौतम उहाँले पढाउनु कति वर्षको हुनुभयो म अहिले 52 वर्ष 52 वर्ष 67 वर्षको आमालाई पढाउनुहुन्छ पढाउँदा कस्तो गाह्रो महसुस हुन्छ कि अथवा उहाँ आमासँग पढाउनलाई चाहिँ रमाइलो हुन्छ तपाईँलाई होइन उहाँहरूलाई पढाउन अत्यन्त रमाइलो हुन्छ अलिकति समस्या चाहिँ के छ भने उहाँहरूले भनेको कुरा चाहिँ राम्रोसँग बुझ्नुहुन्छ तर लेखाइमा चाहिँ अलिकति गाह्रो पर्छ उहाँहरूलाई समस्या भने त्यही हो मैले बोर्डिङ स्कुल पनि चलाएर बोर्डिङमा पनि साना केटाकेटीलाई पढाएँ उनीहरूलाई पढाउँदाखेरि चाहिँ कस्तो छ भने उनीहरूले बुझिहाल्ने बुझ्न नसक्ने लेख्न सक्ने हाम्रो उहाँहरू चाहिँ बुझिहाल्ने तर लेख्न चाहिँ नसक्ने अलिकति त्यो समस्या छ तर त्यो माइन्ड मेकअप चाहिँ उहाँले के गरौँ भन्ने माइन्ड मेकअप चाहिँ चाँडो गर्न सक्छ चाँडो गर्न सक्ने हो यसो गर्नुपर्छ उसो गर्नुपर्छ यसरी पढ्छु भन्ने चाहिँ उहाँहरूको भावना भएको हामीले केही सिकाउनु नपर्ने खालि पाठ पढाइदिएपछि उहाँले गर्नुपर्छ भन्ने चाहिँ आँट हिम्मत चाहिँ गर्ने भनेपछि उहाँ जस्तै अरू व्यक्तिहरू पनि हुनुहुन्छ तपाईँको स्कुलमा हाम्रो 10औँ ब्याच हो यो एसी 2066 एसी दिन थालेको यो उत्प्रेरणा महिला महावि विद्यालय 2061 स्थापना भएको हो जस्तो कि म्याम नाम नै प्रेरणा महिला उत्प्रेरणा भनेपछि जस्तो कि यो भइराख्दा त्यहाँ आमा जस्तै थुप्रै व्यक्तिहरूलाई पढाउने भनेर बनाएको स्कुल त होइन नि हो सर हो त्यही हो 14 देखि 65 वर्ष उमेर समूहका पढाइबाट वञ्चित भएका महिलाहरूलाई शिक्षा दिने विद्यालय हो आमाको एजभन्दा अझै एजेड व्यक्तिहरू पनि अरू पनि हुनुहुन्छ कि आमा मात्र सबभन्दा एजेड चाहिँ उहाँ नै अहिले यो ब्याचमा उहाँ योभन्दा पहिला पनि हुनुहुन्थ्यो 62 वर्षको रामबहादुर विष्टको मेसेज हुनुहुन्थ्यो ज्वाला विष्ट अछामको उहाँले पास गर्नुभयो त्यसै गरी विजय सुब्बा 13 सभासद् उहाँको मेसेज झुमा सुब्बाले पास गर्नुभयो हामी कहाँ सबैले पास गर्नु अँ गइसक्नुभयो अहिलेसम्म हाम्रो विद्यालयबाट 300 महिलाहरूले चाहिँ एसी पास गरिसक्नुभयो कतिपयले डिप्लोमा पास गरिसक्नुभयो कतिपय पढ्दै हुनुहुन्छ विभिन्न सङ्घ संस्थामा जागिर पनि खानुहुन्छ अनि हामीलाई अत्यन्त खुसी लाग्छ कि अनि कतिपय विद्यार्थीहरू चाहिँ एउटा भाउचर पनि भर्न नसक्ने ब्याङ्कको भाउचर लौ न म्याम यो भाउचर चाहिँ भर्न सिकाइदिनु न भन्नुहुन्छ अनि भाउचर भर्न सिकाइदियो सबै सिकाएपछि अत्यन्त खुसी हुनुहुन्छ अहिले हामीलाई यस्तो मान्नुहुन्छ उहाँहरूले त्यो देख्दा चाहिँ अत्यन्त राम्रो काम गरिएछ नि जस्तो लाग्छ हामीलाई पनि अत्यन्त तपाईँलाई जस्तो कि सानो उमेर अथवा हामीहरूकै उमेरको बेलाको कुनै याद छ तपाईँलाई मैले जीवनमा नपढेर यति ठुलो धोका मिल्यो मलाई चाहिँ भन्ने कस्तो त्यस्तो केही छ उदाहरण चाहिँ कोही कतै बैङ्क जाँदा अथवा कोही नाम लेख्दाखेरि हुन्छ नि हरेक कुराहरू तपाईँले जुन बेला हाम्रो एजको हुँदाखेरि चाहिँ कुनै उदाहरण छ त्यति बेलाको धोका त भइहाल्छ नि अब बुढाबुढीलाई धोका भयो नि आफूलाई गर्न मन लाग्छ मिहिनेत गर्न मन लाग्छ पढ्न मन लाग्छ धोका त सुख हुन्छ त बुढाबुढीलाई सजिलो हुन्छ त तपाईँहरूले नै पढ्नै भएको त हो नि भनेपछि बुवा पनि हुनुहुन्छ कति वर्षको हुनुभयो बुवा चाहिँ बुवा 80 वर्ष हुनुभयो 80 वर्ष बुवाले पढ्नुभयो क पनि पढाएको छैन उति बेलाको समय थिएन पढ्ने के पढ्नु थियो र तपाईँले बिहे गर्दाखेरि बुवा चाहिँ कति वर्षको हुनुहुन्थ्यो तपाईँले 15 वर्षको बिहे गर्नु बुवा चाहिँ कति वर्ष अब 12 वर्षको जेठा कान्छ कति वर्ष 12 वर्षको फरक बाह्र वर्षको फरक भनेपछि आमासँग तपाईँहरू यति धेरै नजिक हुनुहुन्छ र म्यामहरूले पनि पढाउँदा उहाँहरूको बारेमा त सबै थाहा नहुने कुरा नै भएन होइन भनेपछि आमाको बारेमा विश्लेषण गर्दा अथवा आमाको बारेमा भन्नुपर्दाखेरि तपाईँ चाहिँ कसरी उहाँको बारेमा चाहिँ भन्नुहुन्छ आमाले धेरै दुःख कष्ट सहेर पनि यो
उमेरमा आएर पढ्ने रहर गर्नुभयो धेरै पहिलेदेखि नै रहर गर्नुभएको सुरु सुरुमा चाहिँ अब व्यवहारिक कारणले गर्दाखेरि सक्नु भएन उहाँ एक्लो हुनुहुन्थ्यो बालबच्चा हुर्काउनु पर्यो हुर्काउँदै जाँदा बालबच्चा हुर्किँदै गए बालबच्चाले पढ्दै गए अनि त्यस पछाडि बालबच्चा पढ्दै गएर ठुलो हुँदै जाँदाखेरि आमा एक्लो अवस्थामा हुनुभयो अब एक्लो हुँदा मैले समय के गरी बिताउने त अब मैले समय बिताउनलाई मैले पनि पढ्नुपर्छ जस्तै अघि हजुरले भने जस्तै ब्याङ्कमा जाँदा कहीँ जाँदाखेरि लेखपढ नभएर कति धोका खानुभयो ओहो मैले पढ्नुपर्ने रहेछ म यो ब्याङ्कमा आउँदाखेरि ल्याप्चे लाउनु भन्दाखेरि आफ्नै हातले नाम लेखेर लेख्न सक्ने भयो भनेदेखि मलाई गर्व हुन्छ भनेर सुरु गर्नुभयो प्रौढ शिक्षाबाट सुरु गरेर अहिले यो अवस्थामा आउनुभयो आमा अझै आमाको शरीरले साथ दिएर आमा पढ्छु भनेर आँट गर्नुहुन्छ भनेदेखि हामी आमालाई गर्वका साथ पढाउन तयार छौँ एकदम एकदम एक वर्ष हो आँखा देखेर त पढ्छु भ्याउन्जेल र खुट्टा टेकुन्जेल आफ्नो ज्यानले दियो भने पढ्ने यत्रो हिम्मत कसरी जागेर आउँछ आमा तपाईँले खोइ कसरी जाऊ कसरी जाऊ पढ्नु त पढ मात्रै भन्छ जति आउँछ त्यति पढ जति जान्दछ त्यति लेख भन्छ यसले जस्तै अहिले यो हाम्रो एजका मान्छेहरू जसरी पढ्न चाहिँ किन परेको होला पढ्ने कहिले भ्याइन्छ अथवा आफ्नो लक्ष्य राखेको हुन्छ त्यति भ्याइएको भए अथवा केही जब गरेर बस्न भने त्यो कति पढ्नु परेको भन्ने हामीलाई लाग्छ तपाईँले थुप्रै जोस चलेर आउँछ हजुर अनि पहिले पढ्न नपाएकाले पढ्न नि पाइएन अनि त्यहाँबाट पढोसिक पढ्न जाँदाखेरि कहिले के भने कहिले के भने अब यो बुढेसकालमा पढेर के गर्छस् भन्छन् कोही के गर्छ अब के गर्छु अब कति गर्छु त्यति पढ्छु भने मैले चाहिँ पढ्न छोडिनँ अरू सबैले छोडेँ पढ्नु सबैले छोडे आएनन् पढ्नु एकै पढेँ तिन वर्ष चार वर्ष त एकै मलाई मात्रै पढाएको म्यामहरूले जस्तो कि म्याम उहाँहरूले पढाइ चाहिँ कसरी सुरु गर्नुहुन्छ पौडबाट जस्तै उहाँले एक दुई हुँदै गर्नुहुन्छ हाम्रो क्लास वानदेखि नै टेनसम्म छ सुरुमा आउँदाखेरि हामी क्लास वानमै एडमिसन लिन्छौँ अनि हाम्रो चाहिँ छ वर्षभित्रमा भर्ना भएको छ वर्षभित्रमा एसी पास गर्ने लक्ष्य हो त्यो अनुसार बिचमा हाम्रो क्लासहरू ग्याप छ थ्री छैन फाइभ छैन होइन त्यसरी चाहिँ जान्छ अनि चाहिँ हामीले वान टु टेनैमा लैजान्छौँ स्टुडेन्ट हेरेर हामीले सानो इन्ट्रान्स परीक्षा पनि लिन्छौँ कसले कतिमा पढ्न सक्छ त्यही अनुसारको हामीले एडमिसन गर्छौँ जस्तो कि उहाँहरूको त्रैमासिक रूपमा अथवा सिक्स मन्थको बिचमा चाहिँ उहाँहरू चाहिँ उहाँहरूमा फरक आयो भने तपाईँले उहाँहरूलाई चाहिँ अन्य क्लासमा पनि लैजान्छौँ हाम्रो क्लास चढ्नको लागि एकै वर्ष कुर्नु पर्दैन एउटा एक्जाम लिन्छौँ चौमासिक एक्जाम हुन्छ त्यो एक्जाममा राम्रो गर्नुभयो र म अर्को क्लासमा पढ्छु भन्नु खोज्नुभयो भने हामी त्यहाँ रोक्दैनौँ हामीले अर्को क्लासमा लैजान्छौँ त्यो सिस्टम छ हाम्रो भनेपछि आमा त ग्रामीण भेगमा जन्मिनु भयो हुर्किनु भयो त्यति बेलाको जमानामा इङ्ग्लिस भन्ने त के हो के हो लाग्थ्यो होला है अहिले इङ्ग्लिस बोल्नु पर्दाखेरि कसरी बोल्नुहुन्छ आमा बोलिहाल्छु बोलिहाल्नुहुन्छ बोल्छु भनेपछि आफ्नो परिचय दिँदाखेरि इङ्ग्लिसमा कसरी दिनुहुन्छ आमा अलिकति सुनौँ न दर्शकहरूले पनि हेरिरहनु भएको छ होइन आफ्नो परिचय चाहिँ इङ्ग्लिसमा भन्नु पर्दाखेरि कसरी भन्नुहुन्छ माइ नेम इज युवामाया कार्की म यहाँ बस्छु भन्नालाई खै बिर्सिहाले ध्यान चाहिँ अन्त गएको छ क्या एकदम आज राम्रै भयो जस्तो छ आमाको चाहिँ भनेपछि तपाईँले जस्तो कि अहिले मान्छेले अझै पनि भन्छ नि जस्तो कि उहाँले नै भन्नुभयो 28 वर्षका मान्छेहरू नै कति मान्छेहरू पढ्न नपाएर त्यति भत्किरहेछन् होइन भनेपछि उहाँको उमेरलाई त दाँझेर भन्दा पनि तपाईँ त डबल नै हुनुहुन्छ डबल भन्दा त्रिपल नै गन्दा पनि पुग्न सक्छ होइन अब यति भइराख्दा जसरी समाजमा त्यो नाति नातिनाहरूसँग सँगसँगै पढ्दाखेरि तपाईँले अचम्म लाग्छ कि अथवा खुसी महसुस हुन्छ तपाईँले नाति नातिनीसँग पनि बसेर पढ्नुहुन्छ होला खुसी लाग्छ नि एसएलसी दिँदैछ ठुलो नाति मेरो जेठा छोराको छोराले अहिले आज दियो त नि इङ्ग्लिसकै के अरे रोहन कार्की भनेपछि नातिसँगै इक्जाम पनि दिनुभयो भनेपछि अब तपाईँको परीक्षा चाहिँ कहिले सकिन्छ अब कति 18 गते सकिन्छ भनेपछि तपाईँ पास हुनुभयो भने इन्टर पनि गर्नुहुन्छ भ्याएसम्म आफ्नो स्वास्थ्यले साथ दिएसम्म चाहिँ पढ्नुहुन्छ तपाईँले पढेर कुनै जागिर गरौँ अथवा प्लस टू सकाएपछि म त अब जागिर नै गर्छु भने केही लक्ष्य त राख्नु भएको छैन तपाईँ जागिर त अब जागिर पाक्ने बेला भयो मेरो आफ्नो सन्तुष्टिको लागि अब बाँचुन्जेल त यसो दिमागले त काम गर्छ नि त बुझ्छ नि त
पढ्नु भनेकै बुझ्नु हो जीवनमा एजुकेसन भनेको के रहेछ भन्ने कुरा तपाईले आफ्नो यो संसारबाट बिदा हुन्जेलसम्म एजुकेसन भनेको के रहेछ बुझेरै संसारबाट अस्ताउन चाहनुहुन्छ तपाई यसको मतलब बुझ्न खोजेको मेम जसरी उहाँहरु जस्तै थुप्रै व्यक्तिलाई तपाईहरुले 3000 अब तपाईहरुले पास पनि बनाउनु हो हैन उहाँहरु जस्तो उदाहरण कस्ता कस्ता ठाउँमा जागिर गरेर बसिरहनु भएको छ अथवा तपाईले ए यस्ता व्यक्तिको लागि हामीले यति राम्रो पनि गरेछौं भन्ने उदाहरणहरु कस्ता कस्ता छन् अहिले विभिन्न संघ संस्थाहरु चलाउनु भएको छ लोकसेवामा पनि ट्राई गर्दै हुनुहुन्छ लोकसेवामा ट्राई गर्दै हुनुहुन्छ हाम्रो चाहिँ यस्तो छ सर अब 8 9 मा पढ्यो अनि त्यतिखेर बिहा हुन्छ बिहा भएपछि घरमा गए बालबच्चा भयो अनि पढ्न नपाएकाहरु 15 देखि 25 वर्ष उमेर समूहकाले चाहिँ ब्याचलर पनि पास गर्ने ठाउँमा जागिर पनि खाने लोकसेवामा पनि ट्राई गर्दै हुनुहुन्छ हैन अलि एज भएको मान्छेहरुले चाहिँ अलि पढ्न पनि गाह्रो अनि उनीहरुले चाहिँ ब्याचलर गरेर त्यो सामाजिक सेवा गरेको मात्रै भेटिएको छ 35 वर्ष ननागेकाहरुले चाहिँ जागिर खाइरहनु भएको छ अनि संस्था पनि लिडिङ गरिरहनु भएको छ 68 वर्षको उमेरमा तपाईले देखिरहनु भएको छ आमा हुनुहुन्छ र हामीसँग उहाँले आज मात्रै अंग्रेजी विषयको परीक्षा दिएर सकाउनु भएको छ अनि भोलि चाहिँ कुन विषय आमा नेपाली विषय तपाईले सजिलो लाग्ने विषय भनेको चाहिँ कुन हो म्याथ सजिलो मलाई सबै सजिलो गर्न सक्छु सबै सजिलो अनि घरमा गएर परीक्षाको तयारी कति गर्नुहुन्छ परीक्षा तयारी अलिअलि पढ्छु नि के गर्नु रहर्छ पढ्दैन पारिवारिक माहौलले गर्दा अब कसैको के हुन्छ भने नाति नातिना हेर्ने पनि बाध्यता हुन्छ कसैको आफ्नो छोरा बुहारीलाई आफ्नो लिमिटेसन भित्र राख्नु पनि बाध्यता हुन्छ कसैको भनेपछि आमा चाहिँ ती धेर त्यति धेरै कुराबाट चाहिँ टाढा हुनुहुन्छ आमालाई पढ्ने बाहेक अरु केही गर्न पर्छ छैन एकदम आमा पहिले पहिले का हुर्काएर स्कुल पठाइसकेर हिँडेकी अनि सातवटा छोरालाई चाहिँ कति कति सम्म कसरी पढाउनु भयो आमा पहिले पहिले त पढाएनी कोहीले 10 पढे कोहीले एसएलसी दिए कोहीले 8 पढेर भागेर यता काठमाडौँतिर आए कोहीले 7 पढेर भागेर आए पालैसँग आए छोरा जति यतै घर बनाए फेरि पछि मलाई पनि ल्याए अनि त्यति पढाउनलाई के सजिलो भयो होला त मलाई त्यही त 7 जनाले पढाउनु गाउँमा सजिलो भयो 7 8 10 सम्म त पढाएको सबै छोरालाई पढाएको छोराले चाहिँ के भन्नुहुन्छ अहिले केही नि भन्दैनन् राम तपाईँ पढेर जागिर खानुहोस् त भन्नुहुन्छ भन्दैनन् भने नि म सुन्दिनँ अनि जस्तो यति भइराख्दा ठिक छ हामी अन्तिम शरणमा छौँ जसरी यति रमाइलो कुराकानी पनि भयो तपाईँले यो उमेरमा अन्य व्यक्ति तपाईँ जस्तै अन्य व्यक्ति अथवा हामीलाई हेर्ने दर्शकहरूको लागि दूरदराजमा रहेका आमाहरू पनि हुनुहुन्छ थुप्रै आमाहरू पनि गर्न चाहेर पनि उहाँहरूलाई केही कुराहरू सरम पनि मान्नुहुन्छ होइन जस्तो कि मलाई कसैले केही भन्ला अथवा यो उमेरमा बोल्ने पनि लाजाउने होइन त्यस्तो स्वभाव भएका तपाईँ जस्तै थुप्रै आमाहरूको लागि के भन्न चाहनुहुन्छ के भन्न चाहनु अब राम्रोसँगले पढ्नु राम्रो मान्छे बन्नु राम्रो गर्नु म जस्तै उमेरसम्म पढ्नु सबैलाई हौसिला चलाइदिनु होइन कि म उमेरले छेक्दैन आफूले मिहिनेत गर्नु पऱ्यो कोसिस गर्नु पऱ्यो म्यामहरूले बाटो देखाइदिने आफूले नि गर्नु पऱ्यो नि म्याम हामी अन्तिम चरणमा छौँ जसरी दूरदराजमा त्यस्ता व्यक्तिहरू चाहेर पनि गर्न नसक्ने अवस्था छ होइन जस कि तपाईँले अनवरत रूपमा यो काम पनि गरिरहनु भएको छ होइन ताकि केही पढ्न अथवा केही गर्न चाहने आमाको आमाहरूको लागि चाहिँ तपाईँहरू निरन्तर खटिरहनु भएको छ त्यस्ता दूरदराज अथवा त्यस्ता गर्न चाहनेहरू आमाहरू थुप्रै हुनुहुन्छ आन्टीहरू थुप्रै हुनुहुन्छ दिदीहरू थुप्रै हुनुहुन्छ ताकि हामीले आमालाई 67 वर्षको उमेरमा दाजेर हेऱ्यौँ अहिलेको उमेरमा 22-23 वर्षकै 25 वर्षकै युवा अवस्थामै भएका व्यक्तिहरू पनि थुप्रै हुनुहुन्छ उहाँहरूको लागि एउटा प्रेरणाको स्रोत तपाईँहरू जस्तो मान्छेले यो काम गरिरहँदा के भन्न चाहनुहुन्छ म उहाँहरूलाई पनि के भन्न चाहन्छु भने कहिल्यै पनि पढाइलाई उमेरले छेक्दैन आउनुहोस् हाम्रो उत्प्रेरणा महिला मावि तिन कुनेमा अवस्थित छ सकेसम्म तपाईँहरू आउनुभयो भने हामीले उहाँ आमालाई जस्तै उत्तीर्ण गराउनेछौँ पढाउनेछौँ शिक्षा दिनेछौँ विविध कारणले गर्दा पढाइ छुटेर बस्नुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई यस विद्यालयमा आएर हामीसँग शिक्षा लिनको लागि म हार्दिक अनुरोध गर्दछु
अहिलेसम्म उहाँलाई धेरै समस्याहरू परिरहेछ। यो 98 41 30 94 64 हाम्रो मैनाली म्यामको फोन नम्बर, फोन गरेर मलाई फोन गरेर आउँदा पनि हुन्छ। कान्तिपुर हस्पिटल छ तिनकुनेमा, त्यसको ठ्याक्कै पछाडि जाँदाखेरि उत्प्रेरणा महिला मावि भन्दाखेरि थाहा हुन्छ। तिनकुनेमा आएर महिलाहरूले पढ्ने विद्यालय कुन हो भनेर सोद्धाखेरि पनि सजिलैसँग पत्ता लगाउन सकिन्छ। यही मिडियाको माध्यमबाट धेरै महिलाहरू टाढा टाढा थानकोटभन्दा उतादेखि आएर पनि पढेर एसएलसी पास गरेर जानुभएको छ हाम्रो विद्यालयबाट। यो मिडियाले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ, यस्तो विद्यालय रहेछ है भन्ने कुरा उहाँलाई थाहा हुन्छ। कतिपयलाई थाहा नभएर पनि पढाइबाट वञ्चित हुनुभएको छ। पहिलाको जस्तो समय छैन अहिले त, पहिला त तपाईँको हामीले पढ्ने विद्यालय थिएन, छोरीलाई पढाउनु हुँदैन भन्थे। अहिले चाहिँ महिला पढ्ने छुट्टै विद्यालय पनि छ र हामीले पनि कलेजमै पनि लैजाने विचार गरिरहेका छौँ उहाँहरूलाई। कलेज पढ्दाखेरि चाहिँ धेरै जसो बानेश्वर कलेजमा पढ्नुहुन्छ हाम्रो एसएलसी पास गरे महिलाहरू, उहाँहरूलाई चाहिँ छुट्टै पढाउने व्यवस्था गर्नुपर्छ हामीले पनि पहल गरेका थियौँ, तर विविध कारणले गर्दा अहिलेसम्म गर्न सकिएको छैन। अब चाहिँ प्लस टू पनि लगेर उहाँहरूलाई सहज बनाउने चाहिँ हामीले प्रयास गरिरहेका छौँ। सम्बन्धित निकायले यसलाई पनि ध्यान दियो भने हामीलाई पनि सजिलो हुन्थ्यो। केन्द्र अध्यक्ष पनि, हामी केन्द्र अध्यक्षसँग पनि कुरा गर्नेछौँ। सर यहाँलाई स्वागत छ। हजुर, धन्यवाद सर। यहाँको शुभ नाम? प्रभाकर नेउपाने। यहाँको आज शिशुश्वरी माविको केन्द्र अध्यक्ष हुनुहुन्छ? हजुर हजुर सर। 340 हजुर। भनेपछि यहाँ सेन्टरमा चाहिँ कुन कुन विद्यालयको विद्यालय? 12 छन् सर। हामी गाउँ साना साना विद्यालय हुनु कि, अब विद्यार्थी सङ्ख्या थोरै भएर होला, 12 स्कुल छन्। भनेपछि जसरी 67 वर्षीय आमाले पनि इक्जाम दिनुभयो होइन, उहाँ मात्रै हुनुहुन्छ कि अरू व्यक्तिहरू त्यस्ता अलि अन्य व्यक्तिहरू पनि हुनुहुन्छ, ताकि यो समाजमा उदाहरण दिने खालका व्यक्तिहरू अरू कोही पनि हुनुहुन्छ कि उहाँ मात्रै हुनुहुन्छ? हामी कहाँ भएको चाहिँ उहाँ मात्रै हो। जनरली यो उत्प्रेरणा महिला विद्यालय भन्ने विद्यालय हामी यहाँ परेछ होइन, त्यसबाट आउनुभएको आमा हुनुहुन्छ, 67 वर्षको आमा हुनुहुन्छ। उहाँहरूकोमा जनरली एजेड नै हुन्छन् कि प्राय होइन, योपालि बरु अलि यङ पनि रहेछन् होइन, नत्र उहाँहरूको अलि महिलाहरू अलि एजेड नै हुनुहुन्छ। हेरे आमाको कोसिस गर्नुभएको छ होइन, उहाँलाई उत्साह धेरै छ उहाँमा। अचम्म के लाग्यो भन्दा, अब 67 वर्षको मान्छे होइन यति उत्साहित भएर परीक्षामा सहभागी हुनु नै हाम्रो लागि ठुलो कुरा हो। त्यही भएर उहाँले जुन उत्साह देखाउनु भएको छ त्यसको लागि त आमालाई धन्यवाद, साथसाथै उहाँकै कारणले गर्दा अरूलाई जुन मोटिभेसन नि, जो यो पढेर छोडेर बस्नुभएको छ होइन, उहाँहरूलाई धेरै नै प्रेरणा मिल्छ। यदि हजुरहरूको सहयोग साथ भयो भने र हजुरहरूले यसलाई अलिकति प्रमोट गरिदिनु भने चाहिँ होइन, धेरै महिलाहरू फेरि आकर्षित भएर आउन सक्नुहुन्छ। हामीलाई हेरेर बसिरहनु भएका तमाम दर्शकहरूको लागि पढ्नको लागि उमेरले छेक्दैन, आमा जस्तै उमेरको महिलाहरू जे जुनसुकै कारणले पनि पिछा परेर बस्नु भएको छ, त्यो पिछा नपरिकन मलाई पढाइले एकदम राम्रो गर्छ, शिक्षा दीक्षा राम्रो दिन्छ, म कुनै क्षेत्रमा गएँ भने नि पछि पढ्न सक्दिनँ भनेर कुन कुन ठाउँमा कहाँ कहाँ के कुन कुन स्कुलहरू छ त्यो बुझेर जानेर भर्ना भएर आफ्नो योग्यतालाई बढाउनु भन्न चाहन्छु। ओके, दर्शकहरू जसरी तपाईँले देख्नुभयो, आज हामी जसरी वृद्ध आमासँग कुरा गऱ्यौँ, जसरी 67 वर्षको हुनुहुन्छ र जसरी पढ्नलाई कसैलाई पनि उमेरले छेक्न सक्दैन, तसर्थ अन्य व्यक्तिलाई प्रेरणाको स्रोत भन्ने छ आमाले। जसरी म उदाहरण दिन चाहन्छु समाजका त्यस्ता थुप्रै व्यक्तिको लागि भन्नुभयो, हामीले रमाइलो कुराकानी पनि गऱ्यौँ र वास्तविक उहाँको वास्तविक जीवनको कहानीसँग सम्बन्धित रहेर पनि कुराकानी गऱ्यौँ। आमा जसरी यति भइराख्दा, जसरी आज इक्जाम पनि दिनुभयो यहाँले, जसरी इक्जाम आउने जो अन्य विषय पनि छन् ती विषयहरूलाई पनि राम्रोसँग इक्जाम दिनु होला, हामी तपाईँको सफलताको शुभकामना दिन चाहन्छौँ। र रिजल्टको पर्खाइमा हामी पनि बस्नेछौँ, आमाको रिजल्टको पर्खाइ भइसकेपछि यदि पास हुनुभयो अथवा पास हुनु भएन भने पनि आमाले चाहिँ पक्कै पनि फेरि पनि पास गर्नुहुन्छ, हामी यो विश्वास गर्न चाहन्छौँ। अन्तिममा के भन्न छ आमाको? अब के भन्नु र, अब त्यही पढेर पास हुन पाएदेखि हुन्थ्यो भन्ने छ। पास भइएन भने यत्रो दुःख गरियो, बुढा मान्छे उहाँदेखि आएर यत्रो दुःख गरियो, फेल भइयो भने के होला भन्ने जस्तो लाग्छ। भनेपछि दिमागमा चाहिँ त्यस्तो गएको छ, तर कन्फिडेन्स चाहिँ छ, मैले पास गर्न सक्छु भन्ने चाहिँ छ, सक्छु भनेर आगे आउनु चाहिँ। र आमा जुन समय दिनुभयो यहाँहरू सबैलाई चाहिँ एकमुष्ट रूपमा हामी अनि हाम्रो मिडियाको तर्फबाट आमालाई सफलताको शुभकामना र सबैलाई धन्यवाद पनि दिन चाहन्छु। हजुरहरूलाई पनि धन्यवाद।